नमस्कार, यो एबी न्यूज खबरको सङ्केत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौँ मूल खबरबाट। 5 वर्षपछि बल्ल ठडिए भूकम्पले ढालेको सिद्धिचरणका स्थानीयका घर। त्रिपक्षीय साझेदारीपछि हट्यो त्रिपाल र टहराको बास। बुद्ध मङ्गल ताल जोगाउन बर्दघाट नगरले गर्यो उल्लेख्य काम। तपोभूमिलाई पर्यटक मैत्री बनाउन जलचर संरक्षणमा नगरको महत्त्वकांक्षी योजना। जिगाको आक्रमणले उजाडियो मेरिङदेनका सुन्तला बगैँचा। नअडियो बोटमा दानो, नदियो स्थानीय सरकारले औषधि र मल। उडान भर्न आतुर छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। पर्यटन मन्त्री भन्छन् अब कुनै योजना लथालिङ्ग हुन दिन्न। राजनीति छोडेर कृषि कर्ममा लागे उदयपुरका नेतादेखि अभियन्तासम्म। सानो लगानीबाट सुरु गरेको व्यवसाय बन्यो जिल्लाकै नमुना योग्य। र फराकिला सडक निर्माणका कारण अन्नपूर्ण पदमार्ग खुम्चिँदै गएपछि संरक्षणमा जुट्यो कास्कीको अन्नपूर्ण गाउँपालिका। लकडाउनकै बीच बन्यो 11 किलोमिटर पदमार्ग र 88 वटा सिडी। पालिका खबर अब विस्तारमा। 2072 सालको विनाशकारी भूकम्पले धेरैको ज्यान लियो। हजारौं घर भग्नावशेष बन्यो। पुनर्निर्माण प्राधिकरण बनाएर सरकारले पुनर्निर्माणलाई तीव्रता दिए पनि 5 वर्षसम्म धेरै नागरिक आकाशको छानो मुनि थिए। भूकम्पबाट पीडित ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका ज्यामिरेका विपन्न स्थानीय बल्ल छानोभित्र बसेका छन्। उनीहरू कसरी आफ्नै छानो मुनि पुगे त? पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट। 2072 को भूकम्पले हुने खानेलाई मात्र नभई गरी खानेलाई पनि थातबास विहीन बनायो। सरकार र राजनीतिको पहुँचमा हुने धनी मानिहरूले समयमै किस्ता लिएर घर ठड्याए। तर गरिब विपन्नको केन्द्रदेखि वडासम्म पहुँच नहुँदा सरकारले लाभग्राहीमा छनौट गरे पनि 3 लाख रुपैयाँ पाउन हम्मे पर्यो। यो समस्या ओखलढुङ्गाका भूकम्प पीडितले पनि भोग्नु पर्यो। ओखलढुङ्गाका अति विपन्न र जोखिम वर्गका नागरिकले सरकारी अनुदान लिएर ढलेका घर उठाउन अझै सकेका छैनन्। भत्किएका घर बनाउन नसक्दा टहरा र त्रिपाल मुनि हिउँदको चिसो कटाउनु पर्ने बाध्यतामा छन्। लाभग्राही सूचीमा परे पनि अनुदान लिन
र घर बनाएर बस्न नसक्ने सिद्धिचरण नगरपालिका वडा नम्बर 9 ज्यामिरेका 1.5 दर्जन पीडितको घर निर्माण गर्न वडा कार्यालय, नगरपालिका र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रयास सफल भएको छ। भूकम्पले थातबास गुमाएका समुदायका भत्किएका घर ठडिएपछि 4 वर्षदेखिको टहरा र त्रिपालवासबाट छुटकारा पाएका छन्। म नसक्ने अशक्त थिएँ, घर लडिरहेको थियो सर। अनि त्यहाँबाट चाहिँ नि म उँधोपट्टि त्यस्तो हालेर चाहिँ त्यहाँ सुतिरहेको थिएँ। अनि सदस्य अनि उहाँ बुनुहरू सबै लागेर चाहिँ नि यति बास बनाइदिनु भएछ मलाई बस्नलाई चाहिँ। अनि बाँचुन्जेललाई खानालाई बस्नलाई ढुक्क भयो सर। ओखलढुङ्गामा भूकम्पले पूर्ण र आंशिक गरी 29,000 भन्दा बढी घर भत्काएको थियो। अहिले पनि सरकारले भूकम्प पीडितलाई दिने भनेर घोषणा गरेको 3 लाख रुपियाँ पाउन गरिब निमुखालाई शास्ति छ। अनुदानको कागजात मिलाउन, घरका लागि आवश्यक सामग्री र डकर्मी जुटाउन नसकेपछि टहरामै बस्नुपर्ने बाध्यता थियो उनीहरूलाई। नगरमा सम्पर्क गऱ्यौँ, त्यसपछि यो जिम्बालीमा सम्पर्क गऱ्यौँ, यता यो भवन सहरी विकासमा सम्पर्क गऱ्यौँ। सम्पर्कपछि त्यहाँ बनाइदिनु भन्ने भएर बल्ल उहाँहरूको समस्या समाधान यतिखेर नसकेको अवस्थामा अहिले समस्या समाधान गरेका छन्। वडा कार्यालयले घर निर्माण गर्न नसकेका जोखिम वर्गका ज्येष्ठ नागरिक, एकल महिला तथा अशक्त, अपाङ्ग भएकाहरूको पहिचान गरेर घर निर्माणमा पहल गरेको हो पालिकाले। सोही पहलकै कारण अहिले वडा नम्बर 9 मा 11 घर निर्माण भएका छन् भने अरू 5 वटा निर्माणाधीन छन्। नगरपालिकाको पहलपछि पुनर्निर्माण प्राधिकरणबाट खटाइएका डकर्मी तथा सिकर्मीले भूकम्प पीडितको घर निशुल्क निर्माण गरेका हुन्। आवश्यक सामग्री भने लाभग्राही आफैले जुटाएका थिए। हामीले यहाँले कर्मी सहयोग गरिदियो, सामानहरू उहाँ आफै जुटाउनु भयो। अनि त्यसपछि उहाँको कर्मीले हामी केही दिनु परेन, उहाँको खाजासाजा खिएर काम सम्पन्न गर्नुभएको छ। यहाँलाई आंशिकको घर हो यो सर, यसलाई पूर्णमा हामी प्रक्रियामा पठाइदिएको छ। अहिले अब पूर्णबाट परेर आउँछ अनि त्यसपछि उहाँले 3 लाख पैसा रकम पाउनुहुन्छ। यसरी नगरपालिका र प्राधिकरणको सहकार्यमा डकर्मी खटाएरै सिद्धिचरण नगरपालिकामा जोखिम वर्गका घर निर्माणको पहल गरिदिने जनप्रतिनिधिको प्रयास स्तुत्य छ। घरबार गुमाएका नागरिकले स्थायी ओत बनाइदिने प्रयासमा सिद्धिचरण नगरपालिका जस्तै अन्यत्र गाउँका सिंहदरबारले पनि यस्तै प्रयास गर्ने कि? हरेक कुरालाई गाँस्ने एउटा पुल हुन्छ, चाहे सम्बन्ध होस् या विकास। यहाँ विकास जोड्ने पुलको प्रसङ्ग छ। म्याग्दीको मङ्गलामा 3 गाउँ जोड्ने 2 पुलले स्थानीयमा औधी खुसी ल्यायो, किनकि वडा र सदरमुकाम जोड्ने बाटो छोटियो भने आउँदो दशैँसम्ममा गाउँमा गाडी सरर गुड्ने भए। कसको पहलमा कसरी बन्दैछ त पुल? म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। जनताको विकास र आवश्यकतासँग सडक र पुल प्रत्यक्ष रूपमा जोडिएका हुन्छन्। यी पूर्वाधार नबन्दा बर्खा होस् या हिउँद पौठे जोरी खेल्दै नदी र खोला तर्नु परेको छ ग्रामीण क्षेत्रका नागरिकले। यही नियति भोग्दै थिए म्याग्दीको मङ्गलावासीले पनि। कोरोनाको जोखिम र लकडाउनपछि रोकिएको मङ्गला गाउँपालिकामा निर्माणाधीन 2 वटा मोटरेबल पुलको काम 9 महिनापछि सुरु भएसँगै यहाँका स्थानीय अहिले निकै खुसी छन्। यो पुल बनेपछि म्याग्दीको बेनी दरबाङ सडक हुँदै ठुलो भूगोल र बस्ती भएका बरन्जा र अर्मन सिधा सडक सञ्जालमा जोडिनेछन्। यो पुल बन्यो भने सबभन्दा पहिला त मङ्गला गाउँपालिकाको 3टा वार्ड समेत हुन्छ र प्लस यो बागलुङ जिल्लाको टारा गाविस यही मङ्गला हुँदै बेनी हुँदै बागलुङ जानलाई सर्टकट भयो। सडक डिभिजन कार्यालय बागलुङले ठेक्का मार्फत 75 फागुनमा सुरु गरेको 2 वटे पुल निर्माणको काम लकडाउनका कारण मजदुर निर्माण सामग्री अभाव भएपछि रोकिएको थियो। मङ्गला गाउँपालिकाले समन्वय गरेर बरन्जा र अर्मनलाई सिधा सडक सञ्जालसँग जोड्न म्याग्दी नदीमा पुल निर्माण सुरु भएको हो। यो कोरोनाका कारणले गर्दाखेरि चाहिँ जुन अड्किराखेको थियो र अहिले हामी समन्वय गरेर सम्पूर्ण कामदारहरूले पनि भित्राएर चाहिँ कामहरूलाई चाहिँ अब तीव्रता दिँदै सकेसम्म समयावधिभित्रै सकिने हिसाबले चाहिँ हामीले निर्देशन दिएका छौँ। त्यही ढङ्गले समन्वय पनि गरेका छौँ। माटे बगर अर्मन जोड्ने पुलको एउटा स्पाममा ढलान सकेको निर्माण कम्पनीले अर्मनतर्फको पिल्लर छड्याउने र 4 वटै पिल्लर बनिसकेको फापरखेत पखेर जोड्ने पुलको पनि ढलान गर्ने तयारी गरेको छ। लुम्बिनी प्राकृतिक जेबीले आगामी दशैँभित्र 2 वटै पुलमा गाडी गुडाउने लक्ष्यसहित धम्माधम काम अघि बढाएको हो। 1 महिना जति भयो, मिसिन एउटा आएको छ, लेबर एउटा आएको छ, काम धमाधम भइराखेको छ। यो लकडाउन र वर्षा ठुलो वर्षा भएको हुनाले रोकिएको काम अहिले सुचारू भइराखेको छ।
फाफरखेत पखेरको पुल 10 करोड 72 लाख र माटे बगर मसानघाटको पुल 11 करोड 24 लाख 25 हजार रुपैयाँमा ठेक्का सम्झौता भएको छ। दुवै पुल 25 पुस 2077मा सम्पन्न गर्ने लक्ष्य भए पनि कोरोनाको जोखिम र बाढीले प्रभावित बनाएको थियो। पुल निर्माण भएपछि मङ्गला गाउँपालिकाको अर्मन बरन्जाको साथै बागलुङको ताराखोला गाउँपालिकाका बासिन्दालाई सुविधा पुग्नेछ। अर्मन र बरन्जामा सडक निर्माण भए पनि मोटरेबल पुल नहुँदा स्थानीयवासीले सिधा यातायात सुविधाबाट लाभ लिन सकेका छैनन्। नेपालका अधिकांश स्थानमा लगाइने परम्परागत खेती प्रणालीका कारण किसानको पसिनाले लागत नपाउने अवस्था अहिले पनि छ। फलफूल अन्नबाली उब्जाएर परिवारको जायजेथा चलाउने सपना बनिरहेका किसानलाई कृषि उपजमा रोग किराको प्रकोपले चेकबार लगाइदिएपछि नियन्त्रणको प्रयास कतैबाट पनि हुन सकेको देखिन्न। यस्तै समस्या भोगिरहेका छन् ताप्लेजुङका सुन्तला किसान। ताप्लेजुङबाट पालिका खबरदाता खगेन्द्र अधिकारीको एक रिपोर्ट। सुन्तला बगैँचाको छेउमा सडक आइपुगेपछि ताप्लेजुङको मेरिङदेन गाउँपालिका 2 खामलुकी हरिमाया नेउपानेलाई यसैको आम्दानीले परिवारको वर्षभरको खानकी पुग्ने आश थियो। विगतका वर्षमा सुन्तलाबाट राम्रै आम्दानी हुँदै आएको थियो, तर यस वर्ष बोटमै दाना नअडिएपछि के गरी खर्च टार्ने भन्ने चिन्ता थपिएको छ उनमा। पोहोर त यत्रा त दाना हो नि दुनियाँ काठमाडौँको मान्छेले चाहिँ अब यहाँको सन्तोला मिठो भनेर नामी सन्तोला भनेर अहिले चाहिँ रोगै यस्तै नराम्रो लाग्यो। अब कति रहन्छ 10,000 पनि बेच्न पाइन्छ जस्तो लागेको छैन अहिले जानु धर्या हेर्दा त। अन्नबाली भन्दा फलफूल फलाएर घर खर्चको जोहो टार्ने कर्ममा लागेका मेरिङदेनवासीलाई बगैँचामा लगाइएका सुन्तलाका बोटमा दानै नअडिएपछि हातमुख जोड्ने समस्या आइपरेको हो। सेतो झिङ्गाको प्रकोपले सुन्तला बोटबाट झरेर रित्तिएसँगै आम्दानीको विकल्प नभएका किसानलाई थप चिन्ता थपिएको छ। हाम्रो मात्रै होइन सबैको भन्छन् भन्न चाहिँ अब पहाडीमा त कस्तो छ। यो झर्न थालेको 6 वर्ष भयो। अगाडि अलिअलि फल्थ्यो अहिले झर्दैन थियो। सेतो झिङ्गाको प्रकोपका कारण बोटमा सुन्तला नअडिएको ताप्लेजुङ स्थित स्थानीय सरकारका कृषि प्राविधिकलाई जानकारीमा भए पनि कृषकका समस्या बेलैमा बुझिदिएनन् उनीहरूले। अहिले यो सुन्तला झरिरहेको मुख्य कारणहरू चाहिँ तपाईँको अहिले के छ भन्दाखेरि यो फ्रुट फ्लाइ भन्ने एउटा झिङ्गा हुन्छ, यो कारणले चाहिँ सुन्तला झरिरहेको छ। यो समस्या समाधानको लागि चाहिँ किसानहरूलाई चाहिँ के भन्दाखेरि अहिले तत्कालै फलमा चाहिँ अब सुन्तला झरिरहेको छ भने फ्रुट फ्लाइ छ भने चाहिँ त्यसलाई चाहिँ अब तत्कालै चाहिँ अब रोकथाम गर्न सकिँदैन। विषादी हान्ने चाहिँ कुराहरू चाहिँ दिन सकिँदैन हामीले। कहिले तरकारी नबिक्ने, कहिले खेतबारीमा लगाइएको फलफूल किराले सखाप पार्ने र भनेको बेलामा मलबिउ नपाउने नेपाली किसानको पीडालाई स्थानीय सरकारले किन हेर्दैन? पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारी बीचको समन्वय कस्तो पाउनुहुन्छ भनेर खोटाङवासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। खोटाङ जिल्लाको हकमा हेर्ने हो भने अहिले जनप्रतिनिधि र कर्मचारीको बिचमा खासै मिलेर कतिपय गाउँपालिकामा चाहिँ अलिक मिलेरै काम गरेको देखेको छु मैले, तर धेरै गाउँपालिकामा कर्मचारी र जनप्रतिनिधि खास मिलेर काम गरेको देखेको छैन। कर्मचारीले पनि हामी यो देशको चाहिँ स्थायी सरकार हो भनेर जनप्रतिनिधिलाई नटेर्ने गरेको देखिएको छ। जनप्रतिनिधि र कर्मचारी मेलमिलाप चाहिँ एकदम हुनैपर्ने। त्यसमा अलिकति खल्लो के होला, अलिकति प्रतिनिधिहरू भन्ने अब के अरे जनताको सेवा गर्नु खोज्छन् भने कर्मचारीहरू अलिकति कुनै कमाउनु र पनि मेलमिलाप त हुनै पर्यो। हुन्छ जति पनि निर्वाचित जनप्रतिनिधिहरू राजनीतिक ब्याकग्राउन्डबाट आए पनि शैक्षिक धरातल कमजोर रहेको कारणले स्थानीय तहमा त्यस्ता स्थानीय तहमा कर्मचारीहरूको हालिमुहाली रहेको पाइन्छ भने शिक्षित युवा निर्वाचित जनप्रतिनिधिहरूसँग भने कर्मचारीहरूको सम्बन्ध राम्रै मिलेका कारण विकास निर्माणका कामहरू पनि सम्पन्न भइरहेका छन्। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 5 वर्षपछि बल्ल ठडिए भूकम्पले ढालेको सिद्धिचरणका स्थानीयका घर। त्रिपक्षीय साझेदारी पछि हज्यो त्रिपाल र टहराको बास।
बुद्ध मङ्गल ताल जोगाउन बर्दघाट नगरले गर्यो उल्लेख्य काम। तपोभूमिलाई पर्यटक मैत्री बनाउन जलचर संरक्षणमा नगरको महत्त्वाकांक्षी योजना। जिगाको आक्रमणले उजाडियो मेरिङदेनका सुन्तला बगैँचा। नअडियो बोटमा दानो, नदियो स्थानीय सरकारले औषधि र मल। उडान भर्न आतुर छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। पर्यटन मन्त्री भन्छन् अब कुनै योजना लथालिङ्ग हुन दिन्न। राजनीति छोडेर कृषि कर्ममा लागे उदयपुरका नेतादेखि अभियन्तासम्म। सानो लगानीबाट सुरु गरेको व्यवसाय बन्यो जिल्लाकै नमुना योग्य। र फराकिला सडक निर्माणका कारण अन्नपूर्ण पदमार्ग खुम्चिँदै गएपछि संरक्षणमा जुट्यो कास्कीको अन्नपूर्ण गाउँपालिका। लकडाउनकै बीच बन्यो 11 किलोमिटर पदमार्ग र 88 वटा सिडी। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन लिइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। हिँड्नुको मजा नै बेग्लै, त्यो पनि हिमाल हेर्दै हिँड्नुको आनन्द कता हो कता। अन्नपूर्ण पदमार्ग पुग्नेहरूले यो आनन्द महसुस पक्कै गरेका छन्। सँगै चिन्ता पनि होला, फराकिला सडकले हिँड्ने बाटो मासिँदै गएको। तर अब चिन्ता छैन। कास्कीको अन्नपूर्ण गाउँपालिका पदमार्गको संरक्षण, पदमार्ग निर्माण र प्रचारमा मजाले जुटिसकेको छ। कोरोना कहरमा पदमार्गको स्तरोन्नतिमा पालिकाले गरेको प्रगतिबारे कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। अव्यवस्थित सडक निर्माणका कारण विश्वकै उत्कृष्ट मानिने अन्नपूर्ण पदमार्गहरू मासिँदैछन्। पदमार्ग मासेर सडक बनाउँदा एकातिर पर्यटकले स्वास्थ्य बिहोर्नु परेको छ भने अर्कोतर्फ कुनै दिन यो मार्ग पर्यटकविहीन बन्ने हो कि भन्ने चिन्ता पनि थपिँदो छ। त्यही भएर अन्नपूर्ण गाउँपालिका यो मार्गको संरक्षणसँगै प्रचार अभियानमा कम्मर कसेर अघि बढेको छ। 21 दिन लाग्ने अन्नपूर्ण क्षेत्र सडकका कारण अहिले एक सातामै छिचोलिन्छ। अन्नपूर्ण क्षेत्रको अधिकांश पदयात्रा कास्कीको अन्नपूर्ण गाउँपालिकामा पर्छ। धम्पुसबाट सुरु हुने पदयात्रा पोथना, तोलका, लान्द्रुक, घान्द्रुक, अन्नपूर्ण बेस क्याम्पसम्म पुग्छ। बिरेठाँटीबाट पनि अर्को पदयात्रा सुरु हुन्छ। त्यहाँबाट तिखेढुङ्गा उल्लेरी हुँदै मरेडाँडा, हिडन लेकबाट पुनः हिलतिर जान्छ। कोही घान्द्रुकबाट टाढा पानीतिर लाग्छन्। पर्यटकले आफ्नो रोजाइ अनुसार हिँड्न पाउँछन्। अन्नपूर्ण आएपछि यहाँका स्थानीयहरू सिँढी बाटो निर्माणलाई धर्मसँग जोड्छन्। बाटोमा सजिलोसँग हिँड्न यस्ता बाटाहरू कामयाबी पनि छन्। यति मात्र होइन, अहिले पर्यटक चहल पहलकै कारण स्थानीयको घाँस दाउरा गर्ने उकाली ओह्रालीमा सिँढी बनेका छन्। यो दलित बस्ती हो, आउने जाने धान पराल यताउति दाउरो घाँस गर्नलाई हामीलाई साह्रै सुविधा भएको छ। अहिले यो यति बाटो आउनाले पहिला साह्रै गाह्रो थियो, अहिले साह्रै सुविधा भएको छ। वर्षेनी हजारौं पर्यटक पदयात्राका लागि मात्रै अन्नपूर्ण आइपुग्छन्। सबैभन्दा पहिले माउरिस हार्जोगले अन्नपूर्ण आरोहण गरेकै कारण पनि यो क्षेत्र बढी प्रख्यात छ। अन्नपूर्ण गाउँपालिकाले त्यही सम्झनामा वर्षेनी अन्नपूर्ण म्याराथन आयोजना गरिरहेको छ।
पर्यटकीय गतिविधि बढाउँदै अन्नपूर्ण गाउँपालिका अहिले नयाँ पदयात्रा निर्माण र पुराना भत्किएका पदमार्गको मर्मतमा जुटेको छ। 3 वर्षमा धेरै सिँढी बाटाहरू हामीले निर्माण गऱ्यौँ, नयाँ ट्र्याकहरू पनि खोल्यौँ, पुरानो ट्र्याकहरूलाई पनि हामीले मर्मत गऱ्यौँ र आज गाउँमा ओहोर दोहोर गर्नलाई धेरै सजिलो भइसकेको छ। लकडाउनको समयमा पालिकाले राहत माग्न आउनेलाई पदमार्ग निर्माणमा लगायो। राहतको सट्टा श्रम गरेको पैसा दियो। यो अवधिमा 11 किलोमिटर पदमार्ग निर्माण पनि भए। काँडेदेखि अस्ट्रेलियन क्याम्प हुँदै मर्द हिमाल जोड्ने पदमार्ग निर्माणको काम लकडाउनकै समयमा गरियो। 30 लाख रुपैयाँ लागतमा 2088 वटा सिँढी निर्माण समेत भयो भन्छन् गाउँपालिका अध्यक्ष युवराज कुँवर। यहाँका स्थानीय युवाहरू मार्फत हामीले चाहिँ उहाँलाई रोजगार पनि हुने, यहीँको मेटेरियल पनि युज गर्ने हामीले यो काम गऱ्यौँ। स्थानीय त एउटा सबल छैन, एउटा त नयाँ भएको हुँदा यो भर्खरै 3 वर्ष भयो सुरुवात भएको, त्यस कारणले हामीले यसलाई चाहिँ वार्षिक रूपमा अगाडि बढाइरहेका छौँ। अन्नपूर्ण गाउँपालिकाले यो वर्ष थप 10 किलोमिटर पदमार्ग बनाउने तयारी गरेको छ। यस वर्षमा खर्च हुने गरी करिब 1.5 करोड विनियोजन गरिएको छ। अघिल्लो वर्ष पनि 1.5 करोड भन्दा बढी खर्च गरिएको थियो। पालिकाकै पहलमा पर्यटक लक्षित होमस्टे निर्माण हुँदैछ। घान्द्रुक, लान्द्रुक, तोलका लगायत विश्वकै उत्कृष्ट पर्यटकीय गाउँहरू पर्ने यो पालिका बिस्तारै पदमार्गबाटै समृद्धिको बाटोमा लम्कदैछ। कुनै बेला थियो नेता देख्ने बित्तिकै आफ्नो घरमा लगेर मिठो मसिनो खुवाउनेहरूको होड चल्थ्यो। राजनीति गर्नेको स्वार्थ फेरियो, जनताको चेतना पनि भरियो। त्यसपछि नेतालाई गन्नै छोडे जनताले। भाषण गरेर रासन नजुट्ने, खाली जनता मात्र भुट्ने भन्दै अपहेलित हुन थालेपछि स्थानीय नेताहरू बिस्तारै कृषि कर्ममा जम्दैछन्। नेताको भन्दा उच्च प्रतिष्ठासँगै आर्थिक तरक्की पनि गर्दैछन्। राजनीति छाडेर कृषिमा जमेकाहरूका विषयमा उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङले तयार पारेको एक रिपोर्ट। 49 वर्षदेखि सक्रिय राजनीति गर्दै आएका उदयपुरको त्रियुगा नगरपालिका 6 का पदम प्रसाद डाँगीको दैनिकी हिजो आज फेरिएको छ। लामो समयदेखि कम्युनिस्ट पार्टीको राजनीति गर्दै आएका डाँगी अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाका सदस्य पनि हुन्। राजनीति र कृषिकर्मलाई सँगै लैजान अहिले डाँगी सहित अम्बिका प्रसाद धमला, जयप्रकाश चौधरी र राकेश चौधरीले बागेश्वरी पशुपन्छी तथा माछा फार्म दर्ता गरी लोकल कुखुरा पालनमा हाम फालेका छन्। उदयपुरको त्रियुगा नगरपालिका 4 बगाहामा 2 बिघा 14 कट्ठा जग्गा 20 वर्षका लागि भाडामा लिएर उनीहरूले संयुक्त रूपमा लोकल कुखुरा, टर्की, लौकाट, गिरिराज, कटकनाथ तथा 7 वटा पोखरी निर्माण गरी माछा पालन थालेका हुन्। मेहनत र परिश्रम गरे विदेशमा होइन स्वदेशमै मनक्के आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण पदम प्रसाद डाँगीले प्रस्तुत गरेका छन्। यहाँ चाहिँ माछा अब कुखुराहरू चाहिँ टर्की, लौकाट, कडकनाथ र चाहिँ गिरिराज लोकल गरेर कुखुरा चाहिँ लगभग 1500 कुखुरा हामीले पालेका छौँ र माछा पनि 48,000 हालेका छौँ। र आगामी कार्यक्रम हाम्रो गाई भैँसी पनि पाल्ने र बयर जातका बाख्राहरू पनि पाल्ने, हाँसहरू पनि पाल्ने सोच छ। उत्पादनभन्दा माग बढी आउने गरेकाले माग धान मुस्किल हुन थालेको छ। हिजो आज यी युवालाई चारैतिर घेराबार गरेर बनाइएको आधुनिक खोर तथा खुल्ला चरण क्षेत्र भएकाले कुखुरा अहिले राम्रोसँग फस्टाएको छ। तर यी युवाले स्थानीय सरकारबाट भने कुनै अनुदान आजसम्म पाएका छैनन्। र वरिपरिको गाउँघरमा पनि मैले त के भनेको छु भने तपाईँहरू पनि 20 वटा 50 वटा 100 वटा यस्ता खालका कुखुराहरू पाल्नुहोस्। पालिसकेपछि अन्डाको ग्यारेन्टी हामी लिन्छौँ, अन्डा हामी किनिदिन्छौँ, भाले पनि हामी बिक्री गराइदिन्छौँ भन्ने हिसाबले बजारको कुरामा पनि हामीले बजार काठमाडौँतिर पनि 2 ठाउँमा गएर सरसल्लाह गऱ्यौँ, लालबन्दीतिर पनि सरसल्लाहहरू गरेका छौँ। त्यसरी गरिरहेका छौँ। दुःख सुख चलिरहेको छौँ र अहिले चाहिँ हामीलाई के छ भने हामी 4 जना छौँ। 4 जनाको सहकार्यमा यो फर्म सञ्चालन गरिरहेका छौँ। 4 जना युवाले सञ्चालन गरेको बागेश्वरी पशुपन्छी तथा माछा फार्मले अबको 3 महिनाभित्रमा ह्याचरी सञ्चालन गर्ने र मासिक 10,000 चल्ला उत्पादन गर्ने लक्ष्य राखेको छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। देश संघीयतामा गएको लामो समय भयो। यो बीचमा संघीयताको अभ्यास र मर्ममा धेरै खालका प्रश्न पनि उठे। संघीयताकै कारण केन्द्रीकृत अधिकारहरू स्थानीय तहसम्म पुगे। विगत 3 वर्षदेखि गाउँका सरकारहरूले यसको अभ्यास गरिरहेका छन्। तर पछिल्ला दिनमा ठूला र संघीयता पक्षधर पार्टीहरूले नै
सङ्घीयतामाथि खतरा बढेको टिप्पणी गरिरहेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव यति बेला सङ्घीयतामा खतरा उत्पन्न भएको बताइरहेका छन्। आजको पालिका टकमा उनै यादवसँग सङ्घीयताको विषयमा कुराकानी गर्दैछौँ। पछिल्लो समय संघीयता सङ्कटमा छ भन्दै तपाईँले भ्रम सिर्जना गर्न खोजिराख्नु भएको छ जनमतमा भन्ने आरोप छ नि तपाईँले। प्रधानमन्त्रीजी, उहाँले संघीयतालाई कुनै पनि हालतमा स्वीकार नगर्ने पटक पटक भनेर आएका हुन् र प्रधानमन्त्री भइसकेपछि पनि संघीयताको जुन पक्ष छ संविधानको के अरे अधिकार साधन स्रोतको बाँडफाँड प्रदेशलाई दिनुपर्ने अधिकार उहाँले प्रदेशलाई नदिने, दिइसकेको पनि कानुन बनाएर खोज्ने एकातर्फ कार्य गरिराख्नु भएको छ र संघीयतालाई कमजोर पार्ने कार्य बाहेक संघीयतालाई सपोर्ट गर्ने कुनै पनि कार्य उहाँबाट भएको छैन यो सरकारबाट। अहिले वास्तवमा हो तपाईँ संघीयता पक्षधर हो र तपाईँकै नेतृत्वमा पनि आन्दोलन भएर संघीयताको जग मजबुत भएको थियो। तर पछिल्लो समय खास गरेर मोडलको सवालमा जति बेला प्रश्न उठिरहेको थियो त्यति बेला यो मोडलप्रति तपाईँहरूले असहमति जनाउने कुराहरू पनि उठिरहेको छ। अब यस विषयमा तपाईँ अहिलेको मोडललाई स्वीकार गरेको हो होइन भन्ने सवालहरू पनि छ, के भन्नुहुन्छ? भर्खरै मात्र जुन चाहिँ के छ भने डिप वेल सिँचाइको कुरा आयो। पहिला संविधानले प्रदेशलाई भन्छ, प्रदेशले पाए पनि अहिले क्याबिनेटले निर्णय गरेर खोस्यो पनि। त्यस्तै गरिकन भूमि सम्बन्धित अधिकार छ, वन सम्बन्धित अधिकार छ। अहिले पनि प्रदेशहरूलाई चाहिँ के छ भन्दाखेरि आफ्ना कर्मचारीहरू, आफ्ना चाहिँ के छ भने शासन प्रशासनहरू, आफ्ना आर्थिक पूर्ण व्यवस्थाहरू गर्न दिइराखेका छैनन्। यो भनेको के हो? स्पष्ट रूपमा संघीयताको अन्त्य गरेर फेरि चाहिँ के छ भन्दाखेरि जनताले बलिदान दिएर त्यत्रो सशस्त्र जनविद्रोह हो, जनयुद्ध हो, मधेस जनविद्रोह हो, यी सारा जनआन्दोलन भए सारा चाहिँ के छ भने सङ्घर्षबाट प्राप्त उपलब्धिलाई अन्त्य गर्ने र त्यसलाई चाहिँ काठमाडौँमा केन्द्रित गर्ने सोचका साथ अहिले का सरकारका नेतृत्व लागि परेका छन्। यो स्पष्ट छ, यसमा कुनै भ्रम कसैको छैन एकातर्फ। अर्कोतर्फ के देखियो भन्दाखेरि सङ्घीयता र गणतन्त्र समावेशितालाई समाप्त गर्न अहिले चाहिँ के छ भने कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताहरूलाई उतारेर जुन प्रतिगमनको पक्षमा उभ्याइएको छ या प्रतिगमनलाई सरकारले जुन किसिमले सहयोग गरिरहेका छ, सत्तारूढ दलले सहयोग गरिरहेका छ र त्यसको पक्षमा लागिरहेका छन्, यसले पनि स्पष्ट गर्छ कि अहिलेको सरकार लोकतन्त्रको पक्षमा पनि छैन, गणतन्त्रको पक्षमा पनि छैन, संघीयताको पक्षमा पनि छैन र प्रतिगमनको चाहिँ के छ भने षड्यन्त्रमा लागेका छन्। अहिले भन्ने साँच्चै भने रोयलिस्ट र कम्युनिस्ट एक थरीका कम्युनिस्टहरू चाहिँ के छन् भन्दाखेरि एक ठाउँ भएका छन्। पछिल्लो समय तपाईँले वर्तमान सरकार संघीयता मास्न खोजेको भन्ने प्रतिक्रिया दिनुभएको छ। यो तपाईँको आक्रोश मात्र हो कि तपाईँसँग तर्क पनि छ? प्रदेशहरूमा सेल्फ रुल, स्वशासन, स्वायत्ता र केन्द्रमा चाहिँ के भने साझेदारीको सिद्धान्तमा आधारित सङ्घीय प्रणाली हुन्छ। यो त सामान्य एबिसिडी पढ्ने बच्चाले पनि भन्न सक्छ। त्यसलाई अहिलेको सरकारले अगाल्न नसक्नु र सङ्घीयतामा प्रदेशहरूलाई कमजोर पार्ने कार्य गर्नु र यतापट्टि चाहिँ के छ भने अहिलेको प्राप्त अधिकारलाई पल्टाउनका लागि प्रतिगमनकारी शक्तिहरूसँग मिलेर मोर्चाबद्ध भएर अघोषित रूपमा अनेक कार्यमा उतर्नु भने र अर्कोतर्फ चाहिँ के छ भने संघीयताकै कारणले विकास भएन, यो भएन, त्यो भएन भन्ने, विकास चाहिँ आफू नगर्ने, सरकारले विकासका योजनाहरू असफल पार्ने आफैले अनि संघीयताले गरेन भन्ने र उल्टै चाहिँ के छ भन्दाखेरि सिस्टममाथि दोष थोपर्ने कार्यलाई के भन्ने त भन्दाखेरि संघीयताका विरोधी मात्रै होइनन्, प्रतिगमनकारी पनि हुन् भन्ने स्वयं सिद्ध छ। यसलाई भन्नै पर्दैन, सिद्ध गर्नै पर्दैन। त्यसो भए भनिदिनुहोस् न त, संघीयता कार्यान्वयन भएको 5 वर्ष पुगिसक्दा तात्विक फरक त केही पाएन नि त जनताले। जनताको गाँस आधा भएका छन्, चुहिने छाना, फाटेका नाना, पीडाका गाना उस्तै छन्। अनि किन चाहियो त संघीयता? संघीयता भनेको शासन प्रणाली हो। शासन प्रणालीले
एउटा चाहिँ जनताको सहभागिता प्रतिनिधित्व हुने स्वशासन र स्वायत्ता र पहिचानको आधार दिन्छ। त्यसले घाँस बाँस कपास दिने होइन, यो कुरा भ्रममा नरहनुहोस्। घाँस बाँस कपास दिने भनेको सरकारको आर्थिक नीति र योजनाले हो। सरकारले अहिले जुन किसिमको आर्थिक नीति र योजनाहरू लिएका छन्, कार्यक्रम लिएका छन्, त्यसको असफलता हो र उसले जाने बुझिकन चाहिँ के छ भन्दाखेरि असफलका योजनाहरू चाहिँ के छ भन्दा अगाडि बढाएका हुन् र जुन योजना पहिलादेखि बढ्दै आएका थिए तिनलाई पनि चाहिँ अवरुद्ध पारेका हुन् ताकि प्रतिगमनको लागि ग्राउन्ड तयार हुन सकोस् भनेर यो। त्यसकारणले यसमा राजनीतिक सरकारको असफलता, गलत नीति, गलत योजना, गलत नेतृत्व असफल भएको हो। त्यसले गर्दा जनताको चाहिँ के छ भने आधारभूत समस्याहरू हल हुन सकिरहेका छैन। त्यसको कारण त्यो हो, त्यसको कारण संहिता होइन। यदि संहिता कारण हो त अमेरिकामा यस्तो हुने थिएन, क्यानाडा आज सक्नु हुने थिएन, स्विजरल्यान्ड जस्तो समृद्धि हुने थिएन, तपाईको चाहिँ के छ भन्दाखेरि ब्राजिल जस्तो समृद्धि हुने थिएन। संघीय प्रणाली भएका मुलुक त संसारमा सबभन्दा स्ट्रङ, सबभन्दा डेभलप र जनता सबभन्दा बढी सहभागी भएका व्यवस्था हुन् नि संसारले प्रमाणित गरेको होइन र। वर्तमान संघीय संरचनामा तपाईहरूले प्रदेश सरकार र संरचनालाई बढी जोड दिइराख्नु भएको छ, तर यति बेला जनजनको जीवनस्तरमा परिवर्तन आएको छ भने त्यो श्रेय पालिकालाई सरकारलाई नै जान्छ होइन त? कसो भन्नुहुन्छ? यहाँहरूले संहिता भन्ने कुरा स्पष्ट हुन्छ। संहिता भनेको द्वैत शासन प्रणाली हो, संघीय र प्रादेशिक हो र स्थानीय निकायहरू, अङ्गहरू प्रदेशका इकाइहरू हुन्छन्, प्रदेशका अङ्गहरू हुन्छन्। यो सैद्धान्तिक कुरा पनि हो र व्यवहारिक कुरा पनि हो। कुनै पनि मुलुक संघीय प्रणालीमा भएको चाहिँ के छ भन्दाखेरि स्थानीय निकाय सोझै केन्द्रसँग जोडिँदैन। भारत जस्तो अर्ध संघीय मुलुकमा पनि बोर्डर छेउमै छ, त्यो सङ्घसँग जोडिएको छैन, त्यो प्रदेशकै रूपमा रहेको छ। र सङ्घ, प्रदेश र स्थानीय निकाय पनि साना साना इकाइहरू हुन्छन्, यी सबै मिलेर काम गर्छन्। र सङ्घ भनेको चाहिँ के हो भने सबैको साझेदारी हो। प्रदेश भनेको आफ्नो स्वायत्ता र सुशासन भएको हो। यसमा कुनै भ्रम हुनै पर्छ नि, यो त राजनीतिक शास्त्रको सामान्य विद्यार्थीले बुझेको कुरा हो। हामीले संविधानमा तिमीहरूले गलत गर्दैछौ, संहितालाई कमजोर पार्दैछौ, मान्छेको समानताको हकलाई कुण्ठित पार्दैछौ, पहिचान र सामर्थ्यका आधारमा सङ्घीय संरचना गर्दै छैनौ लगायतका मुद्दाहरूलाई लिएर हामीले त्यत्रो मधेस जनविद्रोह गरेको, त्यत्रो जनता लाखौँ लाख सडकमा उत्रेको अहिले बिर्सिहाल्ने बेला भएको छैन नि। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैले विश्राम अघि मूल खबर। 5 वर्षपछि बल्ल ठडिए भूकम्पले ढालेको सिद्धिचरणका स्थानीयका घर। त्रिपक्षीय साझेदारी पछि हट्यो त्रिपाल र टहराको बास। बुद्ध मङ्गलताल जोगाउन बर्दघाट नगरले गर्यो उल्लेख्य काम। तपोभूमिलाई पर्यटक मैत्री बनाउन जलचर संरक्षणमा नगरको महत्त्वाकांक्षी योजना। जिगाको आक्रमणले उजाडियो मेरिङदेनका सुन्तला बगैँचा। नअडियो बोटमा दानो, नदियो स्थानीय सरकारले औषधि र मल। उडान भर्न आतुर छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। पर्यटन मन्त्री भन्छन् अब कुनै योजना लथालिङ्ग हुन दिन्न। राजनीति छोडेर कृषि कर्ममा लागे उदयपुरका नेतादेखि अभियन्तासम्म। सानो लगानीबाट सुरु गरेको व्यवसाय बन्यो जिल्लाकै नमुना योग्य। र फराकिला सडक निर्माणका कारण अन्नपूर्ण पदमार्ग खुम्चिँदै गएपछि संरक्षणमा जुट्यो कास्कीको अन्नपूर्ण गाउँपालिका। लकडाउनकै बीच बन्यो 11 किलोमिटर पदमार्ग र 88 वटा सिडी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्?
गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने। पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। राष्ट्रिय गौरवको आयोजना निर्माणबारे सधैँ निराश खबर मात्र सुनिरहेका बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रगतिले निकै खुसी तुल्याउँछ। 80% बढी काम सकिएको यो विमानस्थल उडान भर्न आतुर छ। चिटिक्क परेको विमानस्थलमा यति बेला मन्त्रीदेखि नेतासम्म अनुगमनमा गइरहन्छन्, तर पनि यहाँका खुद्रा मसिना काम भने भइरहन्छन्। त्यही भएर त उडान भर्न आतुर छ विमानस्थल। रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट। कोरोना महामारीले सबै क्षेत्र प्रभावित छ। 22वटा राष्ट्रिय गौरवका आयोजनालाई पनि कोरोनाले नराम्ररी गाल्यो। त्यसमध्येको एउटा आयोजना हो भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। कोरोनाका कारण जनशक्ति र कतिपय उपकरण बाहिरबाट ल्याउन नपाएपछि विमानस्थल निर्माणको काम केही प्रभावित बनेपछि अहिले आशाको किरण छाएको छ। आयोजनाको प्रगति र समस्या बुझ्न शनिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नै पुगे। आयोजनाको म्याद थप गर्नुपर्ने कारण दिन आयोजना प्रमुखलाई 25 दिनको समय दिए। 22वटा राष्ट्रिय गौरवका आयोजनामध्ये गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पहिला सम्पन्न हुने ढाडस दिन पनि भ्याए। भनेको समयमा सामान्य परिस्थिति भएको भए यो बेलासम्ममा हामी एयरपोर्टलाई सर्टिफिकेसन पनि गरिसक्थ्यौँ होइन। निर्माण कार्य ICP-1, ICP-2 सकेर सर्टिफिकेसन पनि हुन्थ्यो र जनवरीदेखि लगभग हामी फ्लाइट सुरु गर्ने भन्ने हाम्रो सोच हो। त्यो बिचमा कोरोनाको स्थिति नभएको भए, किनभने 9 महिना झन्डै हामी त्यसमा डिस्टर्ब भयौँ। अहिलेसम्म 93% काम सकिएको यो विमानस्थल चाँडै उडान भर्न आतुर छ। चिटिक्क देखिन थालेको विमानस्थलको प्रगति र समस्या आयोजना प्रमुख प्रवेश अधिकारीले पनि मन्त्री योगेश भट्टराईलाई सुनाउन भ्याइहाले। कन्ट्रोल टावरमा जडान गर्ने उपकरणहरू ICP-2 सँग रिलेटेड उपकरणहरू हो। त्यो उपकरणहरू पनि हाम्रो साइडमा अलरेडी आइसकेका छ। इभन त्यसको लागि चाहिँ हामीले सरकारी तौरबाट अनुमति दिए पनि जुन अमेरिका, अस्ट्रिया र थाइल्यान्डबाट आउनुपर्ने प्राविधिकका विषयमा पनि केन्द्रबाट, मन्त्रालयबाट सम्भवतः समन्वय भइरहेको मैले बुझेको छु। उहाँहरूलाई पनि सकेसम्म छिटो ल्याउने तरिकाले पहल भएको। बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखराको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय गौरवका आयोजनामा समेटिएका छन्। यी आयोजनामध्ये गौतम बुद्ध र पोखराको प्रगति राम्रो छ भने निजगढको प्रगति निराशाजनक छ। मन्त्रीले अनुगमनपछि के निर्देशन दिए त्यो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण त विमानस्थल चाँडै सञ्चालनमा आउने खबर चाहिँ हो। गौतम बुद्धको यो प्रगति हेरेर अन्य राष्ट्रिय गौरवका आयोजनाले पनि बेलैमा काम सके भने नेपालीका लागि त्यो दिन ऐतिहासिक त हुनेछ नै, पर्यटक भित्राएर समृद्धि ल्याउने नेपालको सपना पनि पूरा हुनेछ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी कृष्ण उप्रेतीको साथमा पालिकामा आज। महोत्तरीको भङ्गाहार नगरपालिकाको सीतापुरमा बन्ने भयो दुर्गा मन्दिर। नगर प्रमुख सञ्जीव शाहले गरे शिलान्यास। उदयपुरको कटारी नगरपालिकामा नगरवासीलाई राष्ट्रिय परिचय पत्र वितरणका लागि काम सुरु। 14वटै वडामा टोली पुग्ने। बाराको फेटा गाउँपालिकाले खरिद गरेको एम्बुलेन्स सञ्चालनमा आयो। अब गाउँवासी एम्बुलेन्सको पहुँचमा। डोटीको बोक्टान फुटसिल गाउँपालिकाको स्यौडीखेत पिउसिया भिरमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, अन्य 4 जना घाइते। कञ्चनपुरको शुक्लाफाँट नगरपालिका भित्रका विद्यालय स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरी सञ्चालन। पहिलो दिनै विद्यालयमा विद्यार्थीको उल्लेख्य सहभागिता। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाका 3वटा वडा जोड्ने पुल निर्माण। नगर प्रमुख कमल प्रसाद भुसारले गरे उद्घाटन। डडेलधुराको नवदुर्गा गाउँपालिकामा कर्मचारी आवास सहितको सुविधा सम्पन्न 24 कोठे प्रशासनिक भवन शिलान्यास। अब सेवा प्रवाह सहज हुने।
चितवनको भरतपुर महानगरपालिकामा सिटी हल निर्माण हुने इन्डो सगुन जेबी रूपन्देही र सहरी विकास डिभिजन चितवन बीच सम्झौता। मुगु सदरमुकाम गमगढीको बजार क्षेत्रमा पुस 1 गतेदेखि सवारी साधन जथाभावी पार्किङ गर्न नपाइने छायानाथ रारा नगरपालिका र सरोकारवाला निकायको सहभागिता भएको बैठकले गर्यो यस्तो निर्णय। काठमाडौँको तारकेश्वर नगरपालिकामा आजदेखि विद्यालय सञ्चालन। कोभिड-19 को संक्रमणबाट बच्ने उपायका बारेमा विद्यालयले विद्यार्थीलाई दैनिक जानकारी गराउने। नियमित बिजुली आपूर्ति नभएपछि जुम्लावासी आन्दोलित। सङ्घर्ष समितिद्वारा पत्रकार सम्मेलन गरी विद्युत आपूर्तिको माग राख्दै आन्दोलनका कार्यक्रम घोषणा। सप्तरीको हनुमाननगर कङ्कालिनी नगरपालिकाका किसानहरू सामूहिक खेतीतर्फ अग्रसर। नगरको पहलमा विभिन्न सङ्घ संस्थाले किसानलाई प्रदान गरे आलुको बिउ। तनहुँको शुक्लागण्डकी नगरपालिकाका 5 सहित जिल्लाका 9वटा अवैध क्रसर उद्योग बन्द गर्न जिल्ला समन्वय समिति तनहुँको निर्देशन। उद्योग बन्द गर्न सम्बन्धित पालिकालाई पत्राचार। बिरामीका आफन्तले गोर्खा अस्पतालका चिकित्सकमाथि दुर्व्यवहार गरेपछि आकस्मिक बाहेकका सबै सेवा बन्द। बिरामी समस्यामा। काठमाडौँ महानगरपालिकालाई चिनिया भगिनीनगर लासाले दियो 2वटा कम्प्रेस ग्यार्बेज ट्रक। महानगरलाई फोहोर बोक्न सहज हुने। ललितपुर महानगरपालिका नगर प्रमुख श्रीबाबु महर्जनको एकलौटी निर्णयको विरुद्धमा 18 वडाका अध्यक्ष सहितका सदस्यले दिए आन्दोलन गर्ने चेतावनी। महर्जनले आफू खुसी गरेको वडा अध्यक्षहरूको आरोप। ओखलढुङ्गाको रुम्जाटार सडकको वैकल्पिक मार्गमा पर्ने सिस्ने खोलामा पक्की पुल शिलान्यास। पुल निर्माण भएपछि सदरमुकामबाट चिसङ्खो गढी जान सहज हुने। स्याङ्जाको चापाकोट नगरपालिकामा वन्यजन्तु अपराध न्यूनीकरण सम्बन्धी 1 दिने कार्यशाला गोष्ठी सम्पन्न। कार्यक्रममा जनप्रतिनिधि सहित 35 जनाको सहभागिता। पालिकालाई बालमैत्री बनाउँदै नवलपरासी पश्चिमको सरावल गाउँपालिका। पालिकाको अभियानमा स्थानीय बाल क्लबले देखाए तदारुकता। र दोलखाको बिगु गाउँपालिका 5 चिलङ्खामा बोलेरो दुर्घटना हुँदा चालक सुबिन तामाङको मृत्यु। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसैकी विश्राम अघि मूल खबर। 5 वर्षपछि बल्ल ठडिए भूकम्पले ढालेको सिद्धिचरणका स्थानीयका घर। त्रिपक्षीय साझेदारी पछि हट्यो त्रिपाल र टहराको बास। बुद्ध मङ्गल ताल जोगाउन बर्दघाट नगरले गर्यो उल्लेख्य काम। तपोभूमिलाई पर्यटक मैत्री बनाउन जलचर संरक्षणमा नगरको महत्त्वकांक्षी योजना। जिगाको आक्रमणले उजाडियो मेरिङदेनका सुन्तला बगैँचा। नअडियो बोटमा दानो, नदियो स्थानीय सरकारले औषधि र मल। उडान भर्न आतुर छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। पर्यटन मन्त्री भन्छन् अब कुनै योजना लथालिङ्ग हुन दिन्न। राजनीति छोडेर कृषि कर्ममा लागे उदयपुरका नेतादेखि अभियन्तासम्म। सानो लगानीबाट सुरु गरेको व्यवसाय बन्यो जिल्लाकै नमुना योग्य। र फराकिला सडक निर्माणका कारण अन्नपूर्ण पदमार्ग खुम्चिँदै गएपछि संरक्षणमा जुट्यो कास्कीको अन्नपूर्ण गाउँपालिका। लकडाउनकै बीच बन्यो 11 किलोमिटर पदमार्ग र 88 वटा सिडी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ।
हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हिमाल र पहाडका झरना र तराईका फराकिला ताल स्थानीय सरकारका आम्दानीका स्रोत बन्न थालेका छन्। आफ्ना पालिकाभित्रका यस्ता प्राकृतिक धरोहर जोगाउन सके वातावरणीय मात्र होइन, पर्यटकीय फाइदा पनि उत्तिकै हुन्छ। यो कुरालाई बर्दघाट नगरपालिकाले मनन गर्यो, त्यही भएर ताल संरक्षण पनि गर्यो। पालिका खबरदाता रवि पाण्डेको एक रिपोर्ट। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 12 मा रहेको बुद्ध मङ्गल ताल ऐतिहासिक रूपमा निकै महत्त्वपूर्ण क्षेत्र हो। यो तालको सम्बन्ध शाक्यमुनि गौतम बुद्धसँग जोडिएको छ। यो क्षेत्रलाई पर्यटकीय दृष्टिकोणले उत्कृष्ट गन्तव्य बनाउन बर्दघाट नगरपालिकाले सक्रियता बढाएको छ। 6.5 बिघामा फैलिएको र गोलाकार आकृतिमा रहेको यो ताल आजसम्म सुकेको छैन। ताल रहेको तपोवनलाई सप्त ऋषिहरूको तपस्या स्थलको रूपमा हेरिँदै आएको छ। थारू समुदायले जमकतार देवीको आश्रयस्थलको रूपमा यस स्थानलाई लिने गरेका छन्। सिमसार क्षेत्र भएकाले विविध जलचर र ताल किनारमा सामुदायिक वनको समेत विकास गरिएकाले चराचुरुङ्गीको वासस्थानका रूपमा यो ताल रहन पुगेको छ। त्यही भएर पनि यस क्षेत्रको संरक्षण र प्रचार प्रसारमा बर्दघाट नगरपालिका जुटेको हो। बुद्धकालीन ऐतिहासिक ताल हो। यो बुद्ध सभ्यतासँग बुद्धको यो वन प्रस्थान जति बेला भयो त्यति बेलासँग जोडिएको यो ताल हो। यसको संरक्षण सम्वर्धन र यसको प्रचार प्रसारमा बर्दघाट नगरपालिकाले हामी निर्वाचित भएर आएदेखि नै हामीले सुरुवात गरेका छौँ। बर्दघाट नगरपालिकाले त्यसको सौन्दर्यीकरण गर्नको लागि प्रदेश सरकारसँग साझेदारी गर्दै काम अगाडि बढाइरहेको छ। केही वर्ष अघिसम्म दबिला ताल भनेर चिनिने यस तालमा मङ्गलको नाउँ अगाडि बुद्ध समेत जोडिएर बुद्ध मङ्गल ताल नामाकरण गरिएको हो। लामो समय उपेक्षित रहे पनि बर्दघाट नगरपालिकाले तालको संरक्षण, विकास र प्रचार प्रसारमा ध्यान दिएपछि यो ताल उत्कृष्ट पर्यटकीय स्थल बन्नेमा बर्दघाट नगरवासीमा पनि आशा पलाएको छ। विकासका लागि प्रदेश सभाबाट र गाविस स्तरबाट नगरपालिका स्तरबाट नि यहाँ रकम उपलब्ध भएर विकास हुँदै गएको छ। अब यहाँका मठ मन्दिरहरू, भजन कीर्तन भने जस्तो यो सबै चाहिँ गरिएको छ, राम्रो चलेको छ। यो कोरोनाले गर्दाखेरि अहिले बीचमा डिस्टर्ब हुन आएर मात्रै हो। बर्दघाटका जनप्रतिनिधिले घर दैलोमै पुगेर ज्येष्ठ नागरिकलाई सम्मान गर्नेदेखि जनताका गुनासा सुन्ने मात्र काम गरेका छैनन्। आफ्नो क्षेत्रमा भएका प्राकृतिक, सांस्कृतिक, धार्मिक र ऐतिहासिक सम्पदाको संरक्षणमा पनि लागि परेका छन्। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। 5 वर्षपछि बल्ल ठडिए भूकम्पले ढालेको सिद्धिचरणका स्थानीयका घर। त्रिपक्षीय साझेदारी पछि हज्यो त्रिपाल र टहराको बास। बुद्ध मङ्गल ताल जोगाउन बर्दघाट नगरले गर्यो उल्लेख्य काम। तपोभूमिलाई पर्यटक मैत्री बनाउन जलचर संरक्षणमा नगरको महत्वाकांक्षी योजना। जिगाको आक्रमणले उजाडियो मेरिङदेनका सुन्तला बगैँचा। नअडियो बोटमा दानो, नदियो स्थानीय सरकारले औषधि र मल। उडान भर्न आतुर छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। पर्यटन मन्त्री भन्छन् अब कुनै योजना लथालिङ्ग हुन दिन्न। राजनीति छोडेर कृषि कर्ममा लागे उदयपुरका नेतादेखि अभियन्तासम्म। सानो लगानीबाट सुरु गरेको व्यवसाय बन्यो जिल्लाकै नमुना योग्य। र फराकिला सडक निर्माणका कारण अन्नपूर्ण पदमार्ग खुम्चिँदै गएपछि संरक्षणमा जुट्यो कास्कीको अन्नपूर्ण गाउँपालिका। लकडाउनकै बीच बन्यो 11 किलोमिटर पदमार्ग र 88 वटा सिडी।
हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com-बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।